हेलो गाइस, वेलकम ब्याक टु माई न्यू ब्लग। आयो सन्चै हुनुहुन्छ होला होइन। अहिले चाहिँ म आएको गाउँ आएको धेरै भयो, लगभग 17-18 दिन नै भयो। ल हेर्न सक्नुहुन्छ, आज हिजो पानी परेको थियो। पानी परेर आज मौसम यति बवाल क्लियर भइसक्यो होइन। हेर्नुहोस् है, यति दामी क्लियर भइसक्यो आज मौसमहरू। यस्तो पारी डाँडाहरू छ, डाँडाहरू हेर्न सक्नुहुन्छ होइन, कति बवाल छ क्या। त्यो चाहिँ मेरो बहिनीहरू घाँस काट्दैछन् होइन, मेरो बाख्रालाई घाँस काट्ने भनेर। यति दामी मौसम भइसक्यो होइन गाइसहरू, एकदम दामी मौसम भइसक्यो क्या। यहाँ चाहिँ पानी परेको थियो, हिउँ चाहिँ परेर अहिले के पर्ला रे हिउँ यार। एकदम पानी पर्छ हिँड्ने चाहिँ एकदम दामी मौसम भएछ। त्यो जाँडामा चाहिँ हल्का हल्का हिउँ परेछ, यता चाहिँ केही परेन यार। यता चाहिँ उता चाहिँ हाम्रो घर छ होइन, उता पर काको उतातिर। यता चाहिँ हाम्रो बाई बाख्राहरू भइसक्यो, यो सब भइसक्यो। पालेको भइसक्यो, दुध दिँदै 1 लिटर भोलाउँदा। यता चाहिँ बाख्राहरू छन्, 6-7टा बाख्रा, 2-3टा भइसक्यो। त्यो मम्मी भन्ने मान्छ क्या होइन, मेरो राम्रो हो नि त। यता चाहिँ सानो पारा छ, अहिले बेको 2-3 महिना भएन होला। यता त्यो सानो सानो बिचरा पाठाहरू छ होइन, सानो सानो। अहिले चाहिँ एकदम दामी मौसम क्लियर भएको छ गाइजहरू। यता चाहिँ हाम्रो गोठ भैँसीहरू राख्ने। यता चाहिँ होइन बारीहरू के छ। आज चाहिँ होइन धेरै जाडो पनि भएन, आज गर्मी मौसम अहिले चाहिँ खालि जाडो पनि भएन, पानी परेको थियो। हजुर यो भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, र पहिलेकै हुनुहुन्छ कमेन्ट लाइक सेयर गरिदिनु होला। कमेन्टमा कस्तो छ कस्तो लेखिदिनु होला। कस्तो भ्यू देखिन्छ क्या यो गाउँदेखि। त खोलसबाङ भयो, यो सिनाका, यो रेक्लाङ, यसलाई थाहा छैन, त्यसलाई थेराङ भन्छ नि, यसलाई कोरेलबाङ, माथि द्रम्पु। यो गाउँ मेरो गाउँ, यो म बसेको ठाउँको नाम चाहिँ फेरि सेउला है गाइजहरू। त्यो बाटो हेर्नु कस्तो जेट छ, खतरनाक छ। त्यो चाहिँ खोलसबाङ। त्यो बहिनी घाँसको दाउरा छन् क्या, हेर्न सक्नुहुन्छ। सो यहाँदेखि झर्नु, यहाँ चढेछु यस्तो अप्ठ्यारो ठाउँमा। यस्तो मजा आउँछ होइन गाई, यस्तो पुरा पिच छ कि एकदम सुनसान शान्ति छ। उतातिर पनि गाउँ छ, यो पनि सेउलै गाउँ परेको त्यो। यहाँ चाहिँ बहिनी घाँस काट्दैछन्। यता पुरा डाँडा काँडा पाखा चाहिँ हाम्रै खेतहरू, तल पनि छ, तल मान्छेहरू के बोकेर आउँदैछन्। यस्तो दामी दामी नजारा आएको छ क्या यो गाउँहरू। कमान खोला गाउँपालिका एकदम बवाल छ गाइजहरू। कस्तो गाउँ यतातिर पर्छ कमान गाउँ नै मेरो भन्नु है त, कस्तो गाउँहरू पर्छ। जस्तै हामीले मोल बोकेको, एकदम मोल बोकेर खनाइदिएको। एउटा छैन गाइस, बहिनीले घाँस हाल्दैछन् बाख्रा भैँसीहरूलाई। यसले गरेर सुनसान छ, मसान घाँस जस्तो छ घर, कोही भइदिँदैन। यो चाहिँ हाम्रो घर होइन गाइस, अब घरबाट छिराउनु छ हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ हाम्रो घर। यो यतापट्टि गयो, उतापट्टि गयो, मम्मी हेर्न सक्नुहुन्छ। यहाँ यस्तो नजाराहरू देखिन्छ क्या। यो चाहिँ पानी परेर नि यति राम्रो भ्यूहरू। त्यहाँबाट वर्कआउट गर्ने ठाउँ नै त्यही हो। अब गाउँघरमा यस्तै हो त, मानिसहरू गाउँमा यस्तै हुन्छ। त्यसो धाराहरू सफा त होइन गाइसहरू। बजार भन्दा गाउँ बसेर एकदम रमाइलो हुन्छ होइन, मजा आउँछ। गाउँघरको भ्यू होइन, गाउँघरको घाँस खान जान, गाउँमा काम गर्न। अब खेत जोत्छ नभएपछि अब केही महिनापछि महिना थोरै हाब 15-16 दिनपछि खेत जोतिन्छ, मजा आउँछ क्या गाउँमा चाहिँ। हेल्दी हुन्छ एकदम। यहाँको गाउँको मान्छे एकदम तन्दुरुस्त हेल्दी होइन, एकदम बलियो जाँगाहरू एकदम खटखट मान्छे यस्तो छन् क्या। अहिले चाहिँ यस्तो छ क्या। तर गाउँमा चाहिँ बाटो विकास त भएको होइन गाई, सबैजना एकदम खतरा क्या। बाटो पनि विकास त भन्छ तर यस्तो खतरनाक टाइपले एकदम भएन अरे यता। हिजो पानी परेर होला गाइजहरू होइन, आज घामै लाग्ने, घाम एकदम ढिलो लाग्न लाग्यो क्या। त्यसलाई बहिनीले घाँस काट्दैछन् क्या, घामै एकदम ढिलो लाग्न लाग्यो। पहिला जहिले सायद 6 बजी आउँथ्यो, अहिले के 8 बजेर लाग्ने क्या। माथि पुगिसकेको छ तर बाँडरले छेकेको छ गाइजहरू।
बाँदरलाई छेकेछ कि बाँदर बाँदर भनेर छेकेछ बादल ल छेकेछ घामै ढिला आज म भन्छु यो तेस्रो भ्लग हो मेरो गाउँमा आएको भ्लग हो गाउँमा आएको भ्लग भाइरल गरेँ मेरो भगवान्लाई भन्छु भगवान् यो मेरो तेस्रो भ्लग हो गाउँको भ्लग हो भिडियो आएको भ्लग भाइरल गरेँ भन्छु भगवान्लाई चाहन्छु हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र कोही पुरानै हुनुहुन्छ र कोहीले भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला कस्तो लाग्यो अनि लाइक सेयर गरिदिनु होला त्यति बेलासम्मको लागि बाई बाई हामी नेक्स्ट भिडियोमा